अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सुत्यन्तेषु सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनि निरते ये उपनिषत्सु धर्मा ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। श्रीमते रामानुजाय नमः। छांदोग्य उपनिषद को 6ठौं अध्याय में सद्विद्या वर्णन गरेछ। त्यस सद्विद्या भित्र महत्वपूर्ण वाक्यहरू छन् तत्त्वमसि आदि। श्री शंकराचार्यले ती उपनिषद वाक्यहरूलाई अद्वैत प्रतिपादक बताउनु भएको छ र ती वाक्यद्वारा ब्रह्म नै सत्य छ अरु जगत मिथ्या छ भन्ने यस्तो प्रतिपादन गर्नुभएछ। तिनै वाक्यद्वारा पूर्वापर पर्यालोचन गरेर रामानुज स्वामीले त्यो वाक्यद्वारा ब्रह्मलाई अनेक कल्याण गुणको आश्रय दोषरहित र जगतको सत्यता प्रतिपादन गर्नुभएको छ। त्यो प्रसङ्ग चल्दैछ। यहाँ पिता पुत्रको संवाद रूपले उद्दालक र पुत्र श्वेतकेतुको संवाद रूपले यो गम्भीर विषय प्रस्तुत भएको छ। हिजोको प्रसङ्गमा हामीले यहाँ गएर विश्राम लिएका थियौँ कि समस्त पदार्थहरूको वस्तुहरूको एक कारण ब्रह्म नै हुन्। यस्तो हृदयमा राखेर पिताले पुत्रसित सोध्नु भएको भन्ने प्रसङ्ग थियो कि उस प्रशास्ताको बारेमा तिमीले सोध्यौ जसलाई एकलाई जान्नले सबै वस्तु ज्ञात हुन्छ भनेर पिताले भन्नुभएको थियो। भित्र यो आशय थियो उहाँको समस्त वस्तुको कारण ब्रह्म हुन्छ भनेर। त हृदयमा यस भावलाई राखेर सोध्ने भएका पिताको भावलाई पुत्रले बुझेनन्। उनको दृष्टिमा आयो विचारमा आयो कि कार्यहरू त परस्पर विलक्षण छन्, भिन्न भिन्न आकारका भिन्न भिन्न प्रकारका छन्। त अन्यलाई जान्नले अन्यको ज्ञान कसरी हुन सक्छ? एकलाई जान्नले सबैको ज्ञान हुनुहुन्छ। कारण भिन्न पदार्थ कार्य भिन्न छ, कार्यमा पनि भिन्न भिन्न आकारका छन्। यो कसरी हुन सक्छ? अघटत मानताम अन्यको ज्ञानले अन्यको ज्ञान यो त घट्न सक्दैन भन्ने बुद्धिले पितासित सोधे थिए। परिचोदयति यहाँ चुद प्रेरणे धातु हो, परिउपसर्ग हो। प्रेरणा गरे उनले पिताका प्रति प्रश्न गरे। कथम नु भगवस् आदेश, हे भगवान त्यो आदेश अर्थात् प्रशासन कस्तो प्रकारको छ भनेर सोधे। यहाँ भगवत शब्द प्रयोग गरिएको छ, यो वैदिक प्रयोग हो।
यहाँ लोकमा हे भगवान भगवान भन्छ, सम्बोधनको रूप हो। भगवत शब्दको रु गरेर वैदिक प्रक्रियामा सिद्धान्त कौमुदीको उसलाई रुत्व आदि गरेर भगवह बनाइएको छ। अर्थ हो हे भगवान। त्यो आदेश कस्ता प्रकारको छ हजुरले सोधेको। यसरी पुत्रले सोधिएका पिताले पुनः आफ्नो हृदयमा जो भाव थियो त्यो भावलाई अब बाहिर व्यक्त गर्दै हुनुहुन्छ। हिदिनिहितम उहाँको भाव हृदयमा थियो कि ज्ञानानन्दैका स्वरूप ब्रह्म भनेको ज्ञान आनन्द र अमल निर्मल दोषरहित स्वरूप भएका नै ब्रह्म, दोष रहित नै ब्रह्मको स्वरूप छ। उहाँको महात्म्य अपरिच्छेद्य छ, जसलाई अनन्त भनेर अनन्त शब्दको अर्थ गर्दैछ अपरिच्छेद्य महात्म्य, जसको महात्म्यलाई यति भनेर परिच्छेद गर्न सकिँदैन। यस्ता प्रकारका परब्रह्म सत्य सङ्कल्पत्व मिश्रै, सत्य सङ्कल्पले मिश्रित मिलेको अवधि अतिशय रहित असङ्ख्य कल्याण गुणहरूले सेवित छन्। उनी परब्रह्म अनन्त कल्याण गुणका आश्रय छन्। तथा स्वरूप जो छ अविकार रूपम, अविकार स्वरूपम, स्वरूपमा विकार हुँदैन। जस्तै वस्तु जो अन्य रूपमा परिणत हुन्छ त्यो विकार हुन्छ, त्यस्ता प्रकारले परमात्माको उस स्वरूपमा विकार हुँदैन, अविकार स्वरूप छन्। तथा नाम रूप विभागानर सूक्ष्म चित्त वस्तु शरीरम परम ब्रह्म। यस्ता प्रकारका नाम रूप विभागले अयोग्य, विभाग गर्न अयोग्य जो सूक्ष्म चित वस्तु हो, त्यो वस्तु जसको शरीर छ, यस्ता चिद चेतना चेतन वस्तु शरीरवाला परब्रह्म नै, परब्रह्म पश्चात लगाउनु विशेषण उसको हो नाम रूप विभागानर सूक्ष्म चित वस्तु शरीरम परम ब्रह्मैव। यस्ता प्रकारका परब्रह्म नै सोलीलाई, परब्रह्मले जगत किन बनाए, जगत बनाउने के उद्देश्य थियो, त्यसको लागि भन्नुहुन्छ सोलीलाई आफ्नो लीला अर्थात् क्रीडाको लागि स्वसङ्कल्पेन आफ्नो सङ्कल्पद्वारा, आफ्नो लीलाको लागि, आफ्नो क्रीडाको लागि आफ्नो सङ्कल्पद्वारा अनन्त विचित्र स्थिर त्रस भनेको चेतना चेतन वस्तु सूक्ष्म चित्त वस्तु रूप जगत संस्थान अनन्त स्थिर त्रस रूप जगत संस्थानम स्वांशेन अवस्थितम। अनंत र विचित्र जो चेतना चेतन रूप जगत हो, जगत रूप संस्थानले युक्त, सन्निवेशले आकृतिले युक्त, स्वांशेन अवस्थितम, त्यो आफ्नो एक अंशद्वारा अवस्थितम विद्यमान छ। इति यस कारणले, इति माने इसी हेतु, यस कारणले तद्ज्ञानेन उस चेतना सूक्ष्म चेतना चेतन वस्तु शरीर वाला ब्रह्म को ज्ञानले अन्यस्य उसको कार्य रूप जो जगत निखिल जगत हो, समस्त जगत हो, अन्यस्य भनेको कार्यस्य, चेतना सूक्ष्म चेतना चेतन ले चेतन शरीर वाला पर ब्रह्म को ज्ञानले अन्यस्य निखिलस्य ज्ञातताम, अन्य भनेको कार्य समस्त कार्य पनि ज्ञात हुन्छ भनेर यस ज्ञातत्वलाई ब्रुवन वर्णन गर्दै लोकको दृष्टान्तद्वारा लोकमा देखिएको कार्य कारणको जो अभिन्नत्व हो त्यसलाई देखाउनलाई दृष्टान्त दिनुभएको हो। पिताले जगतलाई मिथ्या बनाउनलाई होइन, किन्तु कार्य कारणको एकता देखाउनको लागि उहाँले दृष्टान्त दिँदै हुनुहुन्छ। यथा सौम्य एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं स्यात् वाचारम्भणं विकारो नामधेयं मृत्तिकेत्येव सत्यम। हे सौम्य, सौम्यका दो अर्थ हुन्छन्, एउटा हे प्रिय दर्शन, अर्को हुन्छ हे सोमपान गर्न योग्य। हे सौम्य श्वेत केतु, यथा जसरी एकेन मृत्पिण्डेन सर्वं मृण्मयं विज्ञातं स्यात्, जसरी एउटा माटाको पिण्डलाई जान्नले त्यस माटाको पिण्डबाट बनेका जो विकारहरू, विकार समूह घट आदि पदार्थहरू जो माटाबाट बन्ने,
यिनी सबै मृण्मय हुन्। मृणका मिट्टीका विकार भएको हुनाले मृण्मय। ती मृण्मय पनि विज्ञात हुन्छन्, ज्ञात हुन्छन्। यी सबै मृदात्मक हुन् भनेर ज्ञात हुन्छन्। वाचारम्भनम विकारो नामधेय मृत्तिकेत्येव सत्यम। अब मिट्टीमा त्यही मृतपिण्डमा के भएको छ? नाम र रूपको वहाँ सम्बन्ध जोडिएको छ। नामधेय माने नाम तथा विकार माने घटादि रूपले परिणाम भएको वस्तु। तो विकार र नामधेय यी नाम जो हुन् वाचारम्भनम मिट्टीले किन स्पर्श गरेको हो? घटादि नाम र घट इत्यादि जो विकार हो, रूप हो, उसलाई मिट्टीले आरम्भन माने स्पर्श किन गरेको भन्दा वाचा म यो तृतीय विभक्ति जो देखिँदैछ यो प्रयोजनमा तृतीय भएको हो। जस्तै सिद्धान्त कौमुदी देखाएको छ अध्ययनेन वसति। कोही बास गर्छ अध्ययनको उद्देश्यले, तो अध्ययन जो छ प्रयोजन हुन्छ, फल हुन्छ, तथापि उस प्रयोजनमा हेतुको विवक्षा गरेर अध्ययनेन वसति तृतीय गरेछ। त्यस्तै प्रकारले यहाँ पनि प्रयोजन अर्थमा तृतीय भएको वाचा। यस कारणले यसको अर्थ हुन्छ वाचा माने वाक्पूर्वक व्यवहारको लागि। यो वाक शब्दको यहाँ वाक्पूर्वक व्यवहारमा लक्षण भएको छ। तो वाक्पूर्वक वाणीले पहिले उच्चारण गरेर हुने जो व्यवहार हो, त्यस व्यवहारको लागि नाम र रूप माने विकार र नाम मृत्तिकाले स्पर्श गरेको हो। वस्तुतः मृत्तिकेत्येव सत्यम। मृण्मय जति वस्तु हो त्यो मृत्तिका हो। घट शराबादि जति मृण्मय वस्तु हो, माटाको विकार रूप हो, त्यो सबै मृत्तिका हो। मृत्तिका नै हो, मृत्तिकादेखि भिन्न होइन। इत्येव सत्यम, यही वाक्य सत्य हो। मृण्मयम सर्वम मृत्तिका, मिट्टीबाट बनेको सबै विकार रूप घट शराबादि ती सबै मृत्तिका हुन्। यो वाक्य नै सत्य हो, माने अबाधितार्थको सत्य वाक्य कुन हुन्छ? जसको अर्थ बाधित हुँदैन। तो इत्येव सत्यम, इत्येव वाक्यम अबाधितार्थकम, अर्थ बाधित हुँदैन, यही नै सत्य हो इति यो शब्दार्थ गरियो। अब रामानुज स्वामीले सबैको स्वतः पनि व्याख्या गर्नुहुन्छ। शब्दार्थ आफूले एक बार तात्पर्य बताइयो। एकमेव मृद्रव्यम। अब उदाहरण दृष्टान्त र दाष्टान्तमा घटाउनलाई यहाँ अब बताइँदैछ। जसरी एउटै मृद्रव्य स्वैकदेशेन आफ्नो मृत्यु जो छ एक भागले त्यो विकार उ भएको हुन्छ, त्यो घट शराबादि रूपमा परिणत भएको हुन्छ। यो दृष्टान्त द्राष्टान्त मिलाउनलाई एकदेशेन भनिन्छ। मृतपिण्ड एक देश एक भागद्वारा नाना व्यवहारास्पदत्वाय। वाचाको अर्थ मैले भनेको थिएँ कि वाक्पूर्वक व्यवहारको लागि भनेर चतुर्थी अर्थ गर्नुपर्ने। तो नाना प्रकारको जो व्यवहार हो त्यस व्यवहारको आश्रय बन्नको लागि नाना प्रकारको व्यवहार, जलाहरण, अलि सानो वस्तु होला, सानो पात्र होला, जल पिउने पनि हुनसक्छ, दुध पिउने पनि हुनसक्छ, इत्यादि जो व्यवहार हुन्। नाना व्यवहारास्पदत्वाय, नाना प्रकारको अनेक प्रकारको व्यवहारको आश्रय बन्नको लागि घट शराबादि नाना संस्थान रूप विकारापन्न। घट शराबादि, घट हो, यो सुराई हो, यो अमुक हो भन्ने इत्यादि नाना प्रकारको जो अवस्था रूप विकार हो, उसको अवस्था नै विकार हो। किनकि मिट्टीले जब घटत्व अवस्थालाई प्राप्त गर्छ त घट भन्छन्। यस कारणले यो अवस्था र विकार एउटै भन्नको लागि यहाँ बताइएको छ अवस्था रूप विकारापन्न। अवस्था रूपी जो विकार हो त्यस विकारलाई आपन्न माने प्राप्त गरेर नाना नामधेयमपि, नाना नामधेय भयो, नाना नामको भयो, अनेक नामले उसलाई पुकार्न थाले। एउटा मृत्युपिण्डलाई यो नाना अवस्था अनेक संस्थान रूपी नाना विकारलाई प्राप्त गरेको हुनाले नाना नामधेय भए, अनेक नामहरू भए। अनेक नाम भए तापनि मृत्तिका संस्थान विशेषत्वात् ती सबै जो छन् मृत्तिकाका नै अवस्था विशेष भएको हुनाले, संस्थान रूपी अवस्था विशेष भएको हुनाले मृद्रव्यम एव अवस्थितम,
त्यो घटसरा जो छ मृत द्रव्य नै घटसरावादी रूपले अवस्थित छ। अवस्थितम इत्येव अवस्थितम हुने हो। मृत द्रव्यम एव इत्थम अवस्थितम। इत्थममा थको अर्थ प्रकार हो। यस प्रकारले विद्यमान छ। नाना नाम रूपलाई प्राप्त गरेर मृतपिण्ड नै यस प्रकारले विद्यमान छ, घटसरादी रूपमा विद्यमान छ। न तो वस्तुअन्तरम, अन्य वस्तु हुँदैन। घटसरादी रूपमा परिणत भएर त्यो अन्य वस्तु हुन्छ भन्ने होइन, मिट्टीका नै हुन्छ। घट बन्यो पट बन्यो भने त्यसलाई कसैले फलाम या पितल या अरू वस्तु भन्दैनन्, परन्तु उसलाई मृतपिण्ड नै मिट्टी नै भनिन्छ। न तो वस्तुअन्तरम, अन्य वस्तु भएको छैन, उही नै हो, मृतपिण्ड नै हो, माने मिट्टी नै हो। मृत द्रव्यम एव इत्थम अवस्थितम, त्यो मृत द्रव्य नै तत्त नाम रूपलाई अवस्थालाई प्राप्त गरेर यस प्रकारले अवस्थित छ, विद्यमान छ। न तो न वस्तुअन्तरम, यो अन्य वस्तु होइन, मृत्तिका नै हो। इति यस कारणले यथा मृतपिण्ड विज्ञानेन, जसरी मृतपिण्डलाई जान्नले, यो मृतपिण्डको ज्ञानले तत् संस्थान विशेष रूप घटसरावादी सर्वम विज्ञातमेव भवति, त्यसलाई जान्नले त्यही मृतपिण्डको तत्संस्थान माने मृतपिण्डको संस्थान रूप अनेक विशेष रूप घटसरावादी रूपमा जो उपस्थित प्राप्त भएको छ, त्यो सबै घटसरावादी विज्ञातमेव भवति, ज्ञात नै हुन्छ। किनकि मृतपिण्ड नै सब हुन्, मृदात्मक नै सबै हुन् भनेर ज्ञात हुन्छ। जसरी इत्यर्थ यो अर्थ बताइयो। विज्ञातमेव भवति, ज्ञात नै हुन्छ मृतपिण्ड जो हो, मृतपिण्ड नै मृत्तिका हो भनेर, माने घटसरावादी हो भनेर यो अर्थ गर्नु हो। यतिको केवल यथा सौम्य एकेन मृतपिण्डेन सर्वम मृण्मय विज्ञातम स्यात् भन्यो। ततः कृष्णस्य जगत, यस पछाडि यसरी उहाँले प्रतिपादन गरेपछि पिताले समस्त जगतको एकमात्र ब्रह्म कारण कसरी हुन सक्छ? लोकमा देखिन्छ घटको कर्ता भिन्न छ, पटको कर्ता भिन्न छ भनेपछि भिन्न भिन्न कर्ता कार्यका प्रति देखिएका छन् भने समस्त यति ठुलो जगतको एउटा ब्रह्म नै कर्ता कसरी हुन सक्छ, कारण कसरी हुन सक्छ? यो ज्ञान भएन पितालाई, ओ पुत्रलाई। तथा कृष्णस्य जगत ब्रह्मैक कारताम अजानन, ब्रह्म नै एकमात्र कारण हो यस अर्थलाई नजानेका छँदा पुत्रले पृच्छति, सोध्दछन्। भगवानस्तैव मे तद्ब्रवीतु, त्यो जो जगत कारण हो जसलाई एकलाई जान्नले सबैको ज्ञान हुन्छ, त्यस कारणको विषयमा हजुरले नै मलाई वर्णन गर्नुहोस्। पूज्यहरूले नै, भगवान शब्द यहाँ पूज्य अर्थमा प्रयोग छ। हजुरले नै यसलाई, यो उपदेशलाई मेरा प्रति वर्णन गर्नुहोस् इति यसरी प्रार्थना गरे, सोधे। ततः त्यस पछाडि उनको प्रश्नको अनुसार पछाडि पिताले सर्वज्ञम सर्वशक्ति ब्रह्मैव सर्वकारणम इति उपदिशन्। जगतको कारण साधारण छैनन्, जो जगतको कारण हुन् ती सर्वज्ञ, सबलाई जाने, सर्वम जानाति ती सर्वज्ञ। तथा सर्वशक्ति, सर्वाशक्तयो यस्य तद् ब्रह्म सर्वशक्ति, सर्वज्ञ तथा सर्वशक्ति जो ब्रह्म हुन् ती ब्रह्म नै सर्व कारणम, सबका कारण हुन्। कुलाल आदि जो छन् ती सर्वज्ञ सर्वशक्ति छैनन्, अल्पज्ञ अल्पशक्ति छन्, परन्तु परब्रह्म सर्वज्ञ सर्वशक्ति छन्। यस कारणले सर्वज्ञ सर्वशक्ति ब्रह्म नै सर्व कारणम, समस्त यस जगतका चेतना चेतन रूप समस्त जगतका कारण हुन् इति उपदेशन। यस अर्थलाई उपदेश गर्दै सहोवाच, उद्दालकले यसरी भन्दछन्। सदैव सौम्य इदमग्रासीत् एकमेवाद्वितीयम्। अब यसको व्याख्या गर्दै हुनुहुन्छ, अत्र इदम इति जगन्निर्दिष्टम, सदैव सौम्य इदम अग्रे आसीत्, एकमेवाद्वितीय से पदच्छेद गर्नु, अग्रे हो यो। इदम अत्र यस वाक्यमा इदम इति जगन्निर्दिष्टम, इदम शब्दले जगतलाई निर्देश गरेको छ। किनकि नियम छ इदम अस्ति सन्निकृष्टे,
अङ्गुलीले निर्देश गर्न योग्य सामान्य सामनेको वस्तुलाई इदम भनेर भनिन्छ। जगत परिदृश्यमान छ, यस कारणले यहाँ इदम शब्दले जगतलाई उपदेश गरिएको छ। अग्रे भनेर यति सृष्टि पूर्वकाल, अग्र शब्द कालवाची हो। यसदेखि अग्रे भने पहिले, तो सृष्टिदेखि पूर्वको काललाई बताइएछ, पूर्व समयलाई। पूर्व समयमा अग्रे माने सृष्टिदेखि पूर्वकालमा भनेर अग्रे शब्दले, अब त शब्दको अर्थ हो पूर्वकाले जगत सदात्मकताम, यो जगत सद्रूपापन थियो। अहिले चाहिँ नाना नाम रूपले विभक्त छ, त्यो जगत सृष्टिको पूर्व प्रलय कालमा जगत सदात्मक थियो, सद्रूपमा विद्यमान थियो। सत् शब्दले यहाँ ब्रह्मलाई बताएको, यो हामीले बुझिराख्नु, मनमा राख्नु पर्दछ। सदात्मकता माने सद्रूपता थियो भनेर त्यसलाई सदैव यस शब्दले प्रतिपादन गरियो। यो जगत सृष्टिको पूर्वमा सत नै थियो, सद्रूपापन्न थियो, सद्रूपमा नै विद्यमान थियो। यस प्रकारले सदापन्न सत् स्वरूपलाई प्राप्त जो जगत हो, त्यस जगतको इदानीमपि सृष्टिकालमा पनि अविभक्त नाम रूपताम प्रतिपाद्य। इदानीम भनेको सृष्टिकालमा, अविभक्त नाम रूपताम अनि तदानीम गल्ती भएछ, सदापन्न जगत तदानीम भनेको त्यस अवस्थामा प्रलय दशामा अविभक्त नाम रूपताम प्रतिपाद्य। जगत सद्रूपमा आपन्न थियो, प्राप्त थियो। ना वो नाम र रूपको विभाग थिएन, नाम रूपले विभक्त थिएन, नाम रूपको विभागले रहित सत्स्वरूपमा थियो, सद्रूपलाई प्राप्त गरे थियो। यो प्रतिपादन गर्नु हो अग्रे सदैव भनेर, आशित भनेर। तत्प्रतिपादन पादने नैव, तत् माने सृष्टिको पूर्वमा अविभक्त नाम रूपलाई प्रतिपादन गर्नाले नै सतः के भयो त भन्दा जब जगत सतरूपमा थियो, अरू कुनै थिएन, सद्रूपापन्न थियो, त अब उपादान कारण को होला, जो थियो त्यही नै हुन्छ उत्पन्न गर्नेवाला। त यस प्रकारले सत जगत उपादानत्वम, यसबाट सद्रूपमा नै आपन्न थियो, प्राप्त थियो भनेको हुनाले नाम रूपको विभागले रहित सतरूप ब्रह्म, सद्रूपी जो ब्रह्म हो, सत्शब्द वाच्य तद्रूपमा नै विद्यमान थियो। यस प्रकारले नाम रूप विभाग रहित सद्रूपापन्नत्व प्रतिपादन गर्नाले नै सतः जगत उपादानत्व, सतरूप जो ब्रह्म हो त्यसको नै जगतका प्रति उपादान कारणत्व प्रतिपादित भयो। उपादान कारण नै सिद्ध हुन्छ। त यसबाट उपादान कारणत्व प्रतिपादित मिति। अब उपादान कारण ब्रह्म भएपछि लोकमा जस्तै निमित्त कारण भिन्न होला, जस्तै घटका प्रति, घटादिको प्रति मिट्टीका उपादान कारण हुन्छ, त निमित्त कारण भिन्न हुन्छ। कुलाल आदि जो सङ्कल्पकर्ता हो, प्रेरक हो, वो हुन्छ निमित्त कारण। त निमित्त कारण भिन्न होला भनेर जिज्ञासा हुन्छ। त्यो निमित्त कारणलाई निषेध गर्नु छ, अन्य कुनै निमित्त कारण थिएन भनेर अब प्रतिपादन गरिँदैछ। जगतको उपादानत्व सद्ब्रह्मलाई प्रतिपादन गरिसकेपछि सो व्यतिरिक्त निमित्त कारणम अद्वितीय पदेन प्रतिसिद्धम, ब्रह्मदेखि सत्शब्द वाच्य ब्रह्मदेखि अतिरिक्त निमित्त कारणलाई अद्वितीय पदले निषेध गरिरहेछ। नविद्यते द्वितीयम यस्य तत् अद्वितीयम, त्यस सद् उपादान रूप जगत कारणदेखि भिन्न अर्को कुनै थिएन द्वितीय निमित्त कारण भनेर अद्वितीय पदले अन्य निमित्त कारणको निषेध गरिन्छ। त अन्य निमित्त कारणको निषेध गरेको हुनाले अर्थात् वो सत्शब्द वाच्य ब्रह्म नै निमित्त कारण पनि सिद्ध हुन्छ। अन्य निमित्त कारण थिएन भनियो त, अब निमित्त कारण पनि ब्रह्म नै यसबाट सिद्ध हुन्छ इति यो प्रतिपादन गरियो। अद्वितीयम भन्यो, यो सदैव सौम्य इदमग्रासित एकमेवा द्वितीयम, यसको अर्थ गरियो। अब तमादेशम अप्राक्ष्य येन अश्रुतम श्रुतम भवति भनेर जो आरम्भमा सोध्नु भएको थियो पुत्रका प्रति, तम भनेको आफ्नो उहाँ आचार्यका प्रति, आदेशम जो प्रशासिता हो, प्रशासन गर्नेवाला, उसका बारेमा तिमीले सोध्यौ, जिज्ञासा गर्यौ, जसलाई एकलाई सुन्नले
सबै सुनिन्छ सबै जानिन्छ भनेर बताइएको थियो। इति आदौ एव आरम्भमा नै पिताले हृदयमा राखेर सोध्नु भएको थियो कि प्रशासितैव जगत उपादानम, जो प्रशासिता हो सबैलाई शासन गर्नेवाला प्रेरक त्यो नै जगतको उपादान कारण पनि हो भनेर मनमा जो उहाँले राख्नु भएको थियो, पहिले मनमा त्यो विषयलाई राखेर जो सोध्नु भएको थियो तमादिसँग अप्राक्ष्य भनेर पिताले, त्यो अहिले प्रकट भयो। अहिले भन्नाले सदैव स्वमिदमग्रासी त्यो कारण वाक्यलाई उच्चारण गरेपछि इदानीम अभिव्यक्तम, प्रशासिता नै जगतको उपादान कारण हो भन्ने हृदयमा राखेर अनि उहाँले जो सोध्नु भएको थियो त्यो हृदयस्थ विषय त्यो कुरा नै अहिले इदानीम यो सदैव स्वमिदमग्रासी यो कारण वाक्य उच्चारण गरेपछि अभिव्यक्तम बाहिर प्रकट भयो उहाँको आशय। यसैलाई नै अगाडि उपपादन गरिँदैछ। स्वयमेव जगत उपादानम निमित्तम च सत्। अब परब्रह्म जो स्वयं नै जगतको उपादान कारण र निमित्त कारण दुइटै यस श्रुतिबाट बताइयो। अतः स्वयं नै सूक्ष्म चेतना चेतन विशिष्ट माने शरीरवाला ब्रह्म नै जगत उपादानम तथा अद्वितीय पदले बताएको जगतको निमित्त कारण पनि सत् हुन्। त सत् भनेर भएर रहेर नै स्वयं नै जगतको उपादान तथा निमित्त निमित्तम च सत्, निमित्त कारण पनि रहँदै अनि अगाडि बताइदैछ। तदैक्ष्यत बहुश्याम प्रजाएय, उनले अब त्यो सङ्कल्प गरेको श्रुतिले बताइदैछ, अर्थ गरिँदैछ। तदेतत् सत्शब्द वाच्यम, तत् भनेको जो सत्शब्दले बताइने जो परब्रह्म कस्तो छन् परब्रह्म भन्दा सर्वज्ञम सर्वशक्ति, जगतको कारण बन्नेवाला वस्तु त सर्वज्ञ हुनु पर्यो, किनकि जो कारण हुन्छ उसले यति वस्तु जानेको हुन्छ। उपादान उपकरण सम्प्रदान प्रयोजन चार चीज जानेको हुनुपर्छ कर्ताले। यस जो कार्यलाई मैले बनाउँदैछु यसको उपादान के हो, उपकरण के हो, साधन के हो, सहयोगी उपादान उपकरण सम्प्रदानम, यो बनाउन लागेको मैले के को लागि कसलाई दिनुको लागि, घट बनाउनेवालाले जानेको हुन्छ। उपादान घटको उपादान कारण के हो मिट्टी भन्ने जानेको छ, उपकरण के हुन् अनि जो साधन जो बनाउने साधन हुन् त्यो उपकरण पनि जाने हुन्छ। सम्प्रदान मैले बनाएर कसलाई दिनु, सम्यक प्रदीयते अस्मैति सम्प्रदानम, कसलाई दिने यो पनि जाने हुन्छ। यो वस्तुबाट कुन प्रयोजन सिद्ध हुन्छ, मैले जो निर्माण गर्दैछु यसबाट के काम हुन्छ, कुन काममा आउँछ यो भन्ने यो पनि जानेको हुन्छ। त यो सारा जगतको यो सब जान्नेवाला परब्रह्म त सर्वज्ञ हुनु पर्यो। त यस कारणले सर्वज्ञ ब्रह्म जो सर्वज्ञ तथा सर्वशक्ति, सबैलाई बनाउनलाई सारा जगतलाई बनाउनलाई ऊ सर्वशक्ति पनि सिद्ध हुन्छ। तथा सत्य सङ्कल्प, उसले सङ्कल्प गरेर तुरन्त सृष्टि गरिहाल्यो भन्ने अहिले वाक्यमा आएको छ, यहाँ अगाडि बताइएको छ। यस कारणले सत्य सङ्कल्प पनि थिए। यस्ता सर्वज्ञ सर्वशक्तिमान सत्य सङ्कल्प परब्रह्म कस्ता भन्दा अभाव त समस्त काम परिपूर्ण छन्, हो समस्त काम्यमान पदार्थले परिपूर्ण छन्। अभाव त प्राप्त गरेको छ, समस्त कामनालाई छ। कामनाको अर्थ यहाँ कामनाको विषय हो। कमुकान्तो धातुमा कान्तिको शब्द हो इच्छा। यहाँ इच्छा नभएर इच्छाको विषय, जुन विषयको व्यक्तिले इच्छा गर्छ आफूलाई प्राप्त गर्न जुन वस्तुको, ती सबै कामनाका विषयहरू अभाव त भए तापनि समस्त प्राप्त छन् परब्रह्मलाई, कोही कमी छैन। समस्त कामनाका विषय भोग्य वस्तुहरू अभाव त प्राप्त भए तापनि अभाव त छन् समस्त काम माने कामनाका विषय, जसलाई यस्ता प्रकारको अब अभाव त समस्त काम भए तापनि फेरि यो जगतलाई किन बनाए त? जब समय व्यक्ति त अपूर्ण भएर कार्यमा लाग्छ, नयाँ कार्य गर्न लाग्छ। ब्रह्म जब समस्त वस्तुहरूले परिपूर्ण छन्, प्राप्त गरेका छन् भने जगत किन बनाएको भन्दा अभाव त समस्त काममपि लीलार्थम, क्रीडा गर्नको लागि जगत बनाएको उद्देश्य के हो, प्रयोजन के हो भन्दा लीलार्थम, लीला गर्नको लागि जगत बनाएर उनको साथमा लीला गर्न क्रीडा गर्नको लागि। विचित्र अनन्त
चिदचित जगत रूपेण विचित्र र अनन्त जो चेतना चेतनले मिश्रित चेतन र अचेतन वस्तुले मिलेको जगत हो त्यस रूपले अहमेव बहुश्याम जगत रूपले अरूले ल्याउनु छैन म नै बहुश्याम म स्वयं बहु धेरै बनु तदर्थम बहुत बन्नको लागि तदर्थ माने बहुत बन्नको लागि प्रजाएय म नै विविध रूपले उत्पन्न होऊँ इति स्वयमेव संकल्प्य परमात्माले स्वयं संकल्प गरेर स्वांशैक देशादेव आफ्नो अंशको एक देशबाट परमात्माका दुईटा अंश छन् यहाँ एक चेतन एक अचेतन तो चेतना चेतन शरीरवाला ब्रह्म छ तो यहाँ दुईटा अंश भए दोस्रो आफ्नो अंशको एक देश भयो प्रकृति अचित वस्तु स्वांशैक देशात एव आफ्नो एक देश अचित रूपी पदार्थदेखि नै वेदादि भूतानि सृष्ट आकाश आदि पदार्थहरूलाई सृष्टि गरेर पुनरपि शैव जगत शब्दिता परादेवता एवं ऐक्षत तो परमात्माले के गरे भन्दा म नै धेरै बनौँ भनेर संकल्प गरे त्यो धेरै बन्नको लागि म नै फेरि प्रजाएय विविध रूप देव मनुष्य आदि रूपले अहमेव प्रजाएय म नै हो इस प्रकारले स्वयं संकल्प गरेर आफ्नो अंशको एक देशबाट स्वांशैक देशात भनेको यहाँ एक देश भनेर प्रकृतिलाई अचित पदार्थलाई लिएको क्योंकि परमात्मा चेतना चेतन विशिष्ट शरीरवाला भएको हुनाले परिणाम कसको हुन्छ अचित अंशको परमात्माको शरीरभूत जो अचित प्रकृति हो त्यसको नै परिणाम हुन्छ वेदादि रूपमा यसकारणले परमात्माको संकल्पमा स्वांशैक देशादेव आफ्नो अंशरूप जो एक देश अचित वस्तु हो त्यसबाट नै वेदादि भूतानि सृष्ट आकाश आदि पदार्थहरूलाई सृष्टि गरेर अनि तिनै परादेवताले अब देवता शब्द अगाडि आउँदैछ यसकारणले परमात्मालाई पनि परादेवता भनेर परदेवता रूपमा बताइँदैछ पुनरापि पहिले सृष्टि गरेर आकाश आदि पदार्थहरूलाई भूतहरूलाई सृष्टि गरेर फेरि उनीले सत्शब्दिता परादेवता शैव सत्शब्दिता परादेवता उनै सत्शब्दले वर्णन गरिएका परादेवता उन परदेवताले एवं ऐक्षत अगाडि बताएको अनुसारले संकल्प गरे हन्ताहम इमास्तिस्रो देवता अनेन जीवेन आत्मना अनुप्रविश्य नाम रूपे व्याकरवाणी अब यहाँ हामीले यहाँ बुझौँ पहिले परमात्माले आफ्नो एक अंशभूत अचित पदार्थबाट अचितबाट आकाश आदि भूतहरूलाई 5 भूतलाई उत्पन्न गरे आकाश वायु तेज जल पृथ्वी यसलाई समष्टि सृष्टि भन्छन् समष्टि सृष्टि परस्पर नमिलेका समुदाय रूप यिनी समुदाय रूप समष्टि सृष्टिलाई रचना गरे अब समष्टिलाई व्यष्टि गर्ने तत्त विभाग गर्ने इच्छा हुन्छ फेरि उनको यहाँ यो छान्दोग्य उपनिषदमा केवल 3 को उत्पत्ति बताइएको छ परमात्माले संकल्प गरेर 3 देवतालाई उत्पन्न गरे भनेर बताइएको छ तेज जल र पृथ्वी परन्तु तैत्तरीय उपनिषदमा 5 तत्त्वको उपदेश सृष्टि बताइएको छ आकाश वायु अनि तेज जल पृथ्वी त्यसै आशयले माथि रामानुज स्वामीले पहिले भन्नुभयो वेदा स्वांशैक देशादेव वेदादि भूतानि सृष्ट भनेको छ वेद आदि गरेका आकाश आदि गरेका माने भूतहरूलाई सृष्टि गर्नुभयो यी पहिले के छन् समष्टि छन् त्यो सृष्टि गरिसकेपछि उहाँले फेरि संकल्प गर्नुभयो रे एवं ऐक्षत यहाँ ईक्षण जस्तो संकल्प रूप हो यस प्रकारले ईक्षण गर्यो परादेवताले हन्ता हम इमास तेस्रो देवता हन्त यो प्रसन्नताको लागि हो अहम इमा तेस्रो देवता अनेन जीवेन आत्मा अनुप्रस्य नाम रूपे व्याकरवाणी इमा तेस्रो देवताले यहाँ 3 को उत्पत्ति बताएको छ तेज अनि जल पृथ्वी
यिनीलाई यहाँ 3 देवता भनेर बताएको छ। यी 3 देवतालाई मैले अब विभाग गर्छु रे, नाम रूप विभाग गर्छु। कसरी भन्दा अनेन जीवेन आत्मना अनुप्रविश्य, यस जीवात्माद्वारा प्रवेश गरेर यिनीमा भित्र प्रवेश गरेर नाम रूपे व्याकरणवाणी, यिनको नाम र रूपलाई मैले व्याकरणमा विभाग गर्दछु। नाम रूपे हो द्विवचन हो, नाम च रूपम चाहिँ नाम रूपे, नाम र रूपलाई व्याकरणवाणी माने विभाग गरौँ भन्ने यो व्याकरणवाणी उत्तम लोटको उत्तम पुरुष हो। यसकारण मैले यसको नाम रूपको विभाग गरौँ 3 देवताका भित्र प्रवेश गरेर जीवद्वारा भन्यो। अब यहाँ के छ भनेपछि पहिले परमात्मा जीवात्माको भित्र प्रवेश गर्दछ, जीवात्माको भित्र प्रवेश गरेर अनि जीवद्वारा समस्त अचित वस्तुमा प्रवेश हुन्छ। यहाँ 3 मा भित्र प्रवेश गर्ने गरेको छ, यो 5 मा सम्झिनु पर्दछ। इमा तेस्रो देवता अनेन जीवेन आत्मरूप नाम रूपे व्याकरणवाणी व्याख्या गर्दै हुन्छ रामानुज स्वामीले कि अनेन जीवेन आत्मना इति, यस वाक्यद्वारा जीवस्य ब्रह्मात्मकत्व प्रतिपाद्य। पहिले जीवको भित्र परमात्माको प्रवेश भयो, प्रवेश भएपछि जीव ब्रह्मात्मक बन्यो, जीव उसको शरीर और ब्रह्म उसको अंतर्यामी, तो जीव ब्रह्मात्मक भयो। तो जीव को ब्रह्मात्मत्व प्रतिपादन गरेर पहिले अनेन जीवेन आत्मना इस वाक्य द्वारा जीवस्य ब्रह्मात्मकत्व प्रतिपाद्य, जीव ब्रह्मात्मक भयो। जीव भित्र परमात्मा पसेपछि ब्रह्मात्मक भयो, ब्रह्म छ आत्मा जसको, यस प्रकारले ब्रह्मात्मक भयो जीव, ब्रह्मात्मकत्व प्रतिपाद्य। बहुब्री गर्नु यसमा, ब्रह्म आत्मा यस्य तत् ब्रह्मात्मकम तस्य भाव तत्व, जीवलाई ब्रह्मात्मक प्रतिपादन गरेर अर्थात् जीवको भित्र ब्रह्म प्रवेश गरेर उसलाई ब्रह्मात्मक बनाए भनेर यो प्रतिपादन गरेर फेरि पछाडि अब अचितमा प्रवेश हुन्छ। ब्रह्मात्मक जीवानुप्रवेशादेव, जीव भयो ब्रह्मात्मक, उस ब्रह्मात्मक जीव को प्रवेश गराइयो अचितमा, अचित पदार्थमा। अचित पदार्थको भित्र प्रवेश गरेको हुनाले कृष्णस्य अचित वस्तु न समस्त अचित वस्तु पदार्थ बन्यो रे। पहिले परमात्मा जीवको भित्र प्रवेश, जीवलाई ब्रह्मात्मक बनेर ब्रह्मात्मक जीवद्वारा फेरि अचित पदार्थमा प्रवेश भयो। प्रवेश गरेपछि समस्त अचित वस्तु पदार्थ बन्यो रे, अचित वस्तुको पदार्थत्व भयो भन्नाले पहिले अब हामी बुझौँ कि अचित वस्तुको जीवको भित्र ब्रह्म और जीव ब्रह्मात्मक जीवलाई अचित प्रवेश गरियो भनेपछि अनि अचित वस्तु त्यसभित्र जीव और त्यसभित्र परमात्मा, यस प्रकारको क्रम रहन्छ। एवं भूतस्यैव अचित वस्तु न, एवं भूतस्य माने जीवात्मक ब्रह्म वाला ब्रह्म पर्यंत बाची, किनकि जब जीव का भित्र प्रवेश गरेर जीव द्वारा परमात्माले अचित में प्रवेश गरियो भनेपछि अचित वस्तु ब्रह्म पर्यंत हो, ब्रह्म पर्यंत बताउने वाला। तो एवं भूतस्य ब्रह्म पर्यंतस्य, ब्रह्म पर्यंत तक वाचक भएको इस प्रकार को जो अचित वस्तु हो, यस अचित वस्तु को नाम रूप भागतुम, यो अचित वस्तु नै नाम र रूप को भागी हुन्छ, नाम रूपलाई प्राप्त गर्नेवाला हुन्छ। यो नाम यो रूप भन्ने यस प्रकार को नाम र रूप दुवैलाई प्राप्त गर्नेवाला हुन्छ इति दर्शयति। यहाँ बताइयो पहली परमात्मा जीवात्मा का भित्र प्रवेश और जीवात्मा का भित्र प्रवेश भएका ब्रह्म को जीव द्वारा अचित वस्तु में प्रवेश गरेको हुनाले अचित वस्तु पनि परमात्मा पर्यन्तको भयो, पर्यन्तको हो, वो पनि ब्रह्मात्मक भयो। यो छ कि साक्षात प्रवेश परमात्मा को जीवात्मा में छ और अचित वस्तु में प्रवेश जीव द्वारा छ भनेर यसरी यहाँ प्रतिपादन गरियो। एतदुक्तम भवति, यसैलाई अब जो अलि संक्षिप्त थियो त्यसलाई विस्तार गर्दै रामानुज स्वामीले भन्नुहुन्छ। अब त्यो त्रिविधकरण पछाडि पनि आउला, नत्र यहाँ वर्णन गरिन्छ। जसरी
तीन देवताको भित्र परे बसेर नाम रूपको विभाग गर्नु छ। प्रवेश गर्दा कसरी गर्न, प्रवेश भएर के गरिएछ भन्दा तीनलाई विभाग नाम रूप व्याकरण गर्दा अचित वस्तु त्यसलाई दुई दुई भाग गरिन्छ। जब तीन वस्तु छन् छान्दोग्य अनुसार तीनको उत्पत्ति बताएछ, तीनको विभाग बताएछ, परन्तु तैत्तरीयको अनुसार पाँच हुन्छ। पाँच तत्त्व यदि पहिले उत्पन्न गरियो समष्टि रूपमा परस्परमा नमिलेका स्वतन्त्र, तिनलाई गर्नु 10 भाग, दुई दुई भाग गरेर आकाशको दुई भाग, वायुको दुई भाग, तेजको दुई भाग, जलको दुई भाग अनि पृथ्वीको दुई भाग गरेर आधा आधा भाग पाँचवटा अलग राख्नु। त्यस पछाडि अन्यको जो आधा भाग थियो त्यसलाई 4 भागमा विभक्त गर्ने र आफूदेखि भिन्न अरू मिलाउने। जस्तै आकाशको दुई भाग गरियो, आकाशको दुई भाग भएपछि आकाशको आधा भाग यहीँ स्थापित रह्यो, राख्नु त्यही। त्यस पछाडि जो आधा भाग छ त्यसलाई 4 भाग गर्नु। 4 भाग गरेपछि वायु इत्यादिमा एक एक हिस्सा मिलाउनु। त्यस्तै प्रकारले वायुको पनि दुई भाग गर्ने, पहिलो आधा भाग राख्ने और दोस्रो आधा जो छ त्यसलाई 4 भाग बनाउने। 4 भाग बनाएर वायुलाई छोडेर बाँकी 4मा मिलाइदिने। यस्तै प्रकारले पाँचैलाई मिलाउनु पर्छ, पञ्चीकरण भन्छ यसलाई। पहिले उनी स्वतन्त्र थिए अनि समष्टि सृष्टि भन्छ यसलाई। तिनलाई फेरि यसरी विभाग गरेर परमात्माले मिलाउनु हो। पाँचैलाई 5 तत्त्वमा 5 मिलाइयो, सबै 5 तत्त्व रूप बन्दछन् आकाश आदि। फरक के छ, आफ्नो हिस्सा आधा रहन्छ, अरूको हिस्सा 8औं आउँछ, 8औं अंश आउँछ। यसरी सबैलाई मिलाउँछ। त्यस पछाडि व्यष्टि सृष्टि हुन्छ, त्यो यहाँ विस्तारले गरिएको छैन। छान्दोग्यमा त्रिविधकरण छ कि उनलाई तीनलाई आधा आधा भाग गर्नु छान्दोग्य अनुसार, आधा आधा गरेर अनि एउटा आधा जो छ त्यसलाई दुई भाग गरेर त्यसलाई दुईटामा मिलाउने आफूलाई छोडेर। जस्तै तेजको दुई भाग गर्ने र तेजको आधा भाग रहन्छ अनि आधा भागलाई दुई भाग गर्ने गरेर जल र पृथ्वीमा मिलाइदिने। त्यस्तै प्रकारले जललाई दुई भाग गर्ने, आधा भाग उसको हिस्सा राखेर अनि अर्को भागलाई दुई भाग गरेर फेरि तेजमा र पृथ्वी मिलाइदिने। पृथ्वीको त्यस्तै गर्दा तीन तत्त्वात्मक हुन्छन्। यहाँ त्रिविधकरण छ। यो त्रिविधकरण जो छ यो पञ्चीकरणमा तात्पर्य राख्नेवाला हो भनेर यस आशयले रामानुज स्वामीले पहिले वेदादि सृष्टि लेख्नुभएछ। 5 पदार्थलाई उत्पन्न गर्नुभएको छ। त्यसलाई फेरि त्यो समष्टि सृष्टि भन्छन्। त्यसलाई मिलाइसकेपछि नाम रूप विभाग गरेर व्यष्टि सृष्टि हुन्छ। यो यसको तात्पर्य हामीले बुझिराख्नुपर्छ। एतदुक्तम भवति, अब जो यहाँ बताइयो ऊपर त्यसको पुनः विस्तार गरी बताउँदै हुनुहुन्छ। जीवात्मा तो ब्रह्मण शरीरतया प्रकारत्वात्। अब जीवात्मा का भित्र परमात्मा प्रवेश गरेपछि के भयो त, जीवात्मा ब्रह्म का प्रति शरीर भयो। शरीर आत्मा का प्रति प्रकारमा नै विशेषण बन्दछ। जस्तै हामी शरीरवाला छौँ तो शरीर यस आत्मा का प्रति के हुन्छ, विशेषण भएर रहन्छ। यस्तै प्रकारले जीवात्मा का भित्र ब्रह्म प्रवेश गरेको हुनाले ब्रह्म जीवात्मा भयो ब्रह्म को शरीर, ब्रह्म को जीवात्मा और परमात्मा उसको आत्मा। तो जीवात्मा तो ब्रह्मण शरीरतया, ब्रह्म का प्रति शरीर भएको हुनाले प्रकारत्वात् शरीर हुन्छ, आत्मा का प्रति प्रकार, प्रकार को अर्थ हुन्छ विशेषण। प्रकार भएको हुनाले ब्रह्मात्मक भयो, ब्रह्मात्मक ब्रह्म आत्मा वाला भयो। यो अर्थ अन्य श्रुतिबाट ज्ञात हुन्छ रे। ब्रह्म को शरीर हो जीवात्मा भन्ने बृहदारण्यक माध्यन्दिन शाखाबाट बताइन्छ। यस्य आत्मा शरीरम, यजुर्वेद का 2टा शाखा उपलब्ध छन्। एक छ काण्ड शाखा, एउटा माध्यन्दिनी शाखा। बृहदारण्यक 2टै उपनिषदमा छ। त्यो जो काण्ड शाखा हो त्यस शाखामा जीवात्माको स्थानमा विज्ञान लेखेको छ। यो विज्ञाने तिष्ठन् विज्ञानात् अन्तर यो यम विज्ञानम नवेद लेखेको छ। आत्मा हो, आत्मा को ठाउँमा विज्ञान शब्दले बताएछ। परन्तु माध्यन्दिनी शाखा बृहदारण्यकमा
त्यसलाई आत्मा शब्दले बताएछ। त यो आत्मा परब्रह्मको शरीर हो भनेर यसमा यस्य आत्मा शरीरम बताएछ। या आत्मनि तिष्ठन् आत्मनो अन्तर यमात्मा न वेद यस्य आत्मा शरीरम यसरी दिएछ। जो आत्मामा रहँदै आत्माको भित्र विद्यमान छ, जसलाई आत्माले जान्दैन कि मेरो भित्र परमात्मा छ, ब्रह्म छ भनेर, यस्य आत्मा शरीरम, जुन परब्रह्मको परमात्माको यो जीवात्मा शरीर हो। इति श्रुत्यन्तरात् अन्य श्रुतिमा परमात्माका प्रति परब्रह्मका प्रति जीवलाई शरीर बताएको हुनाले यहाँ बताइयो जीवात्मा तो ब्रह्मण शरीरतया प्रकारत्व। ब्रह्मको शरीर भएको ब्रह्मको प्रकार छ, विशेषण भयो। विशेषण भएको हुनाले ब्रह्मात्मक, ब्रह्म आत्मा यस्य स ब्रह्मात्मक, ब्रह्म आत्मा वाला। ब्रह्म जब आत्मा भएपछि जीव के भयो, उसको प्रति शरीर भयो। यस शरीर यो श्रुतिबाट ज्ञात भयो, यहाँ छान्दोग्यको श्रुतिबाट होइन, किन्तु यस आत्मा शरीरम इति श्रुत्यन्तरात् यो माध्यन्दिनी शाखाको बृहदारण्यकबाट यो ज्ञात हुन्छ। त एवं भूतस्य जीवस्य, एवं भूतस्य माने ब्रह्मात्मकस्य जीवस्य, जो जीव ब्रह्मको शरीर भएर ब्रह्मका प्रति प्रकार भएको हुनाले ब्रह्मात्मक छ। अब एवं भूतले के लिनु, ब्रह्मात्मक जो जीव हो, यस जीव को शरीरतया, अब उसका जो शरीर हुन् के हुन्, जीवात्मा का जति शरीर हुन् जीवात्मा को प्रति प्रकार भएर रहन्छन् पनि, विशेष नभएर। ब्रह्मात्मक जीव का एवं भूत भनेको ब्रह्मात्मक, ब्रह्मात्मक जीव का शरीरतया प्रकार भूतानी, उसका शरीर भएको हुनाले विशेषण रूप छन् देव मनुष्यादि संस्थानानि वस्तुनि। देव मनुष्यादि संस्थानले आकृतिले युक्त भएका वस्तुहरू, यो देव यो मनुष्य भन्ने आदि जीव ब्रह्मका प्रति शरीर भयो, ब्रह्म उसको आत्मा। यस्तै प्रकारले जो जीवात्माका जो शरीर हुन् ती शरीर पनि जीवात्माका प्रति प्रकार भएर रहन्छन्, प्रकारभूत हुन् देव मनुष्य आदि संस्थानले युक्त भएका वस्तुहरू। देवत्व संस्थान जसमा उसलाई देव भन्न थाले, मनुष्यत्व संस्थानले युक्त आकृतिले युक्त मनुष्य भयो। त यस संस्थानवाला जो वस्तु हुन् तीहरू पनि ब्रह्मात्मक भए। किन भन्दा जीवात्मामा ब्रह्म प्रवेश गरेछ, प्रवेश गरेको हुना त्यो ब्रह्मात्मक छ। अब ब्रह्मात्मक जीव जुन शरीरमा प्रवेश गरेछ ती सबै शरीरहरू पनि के भए त ब्रह्मात्मक भए। साक्षात ब्रह्मात्मक जीव परम्पराले ब्रह्मात्मक शरीर, ब्रह्मात्मकानि तानि सर्वाणि, जति देव मनुष्यादि शरीर हुन् जीवका प्रति शरीर भएर प्रकार भएका ती सबै पनि ब्रह्मात्मक भए। ब्रह्म अन्तर्यामी आत्मावाला, ब्रह्मका प्रति शरीर और ब्रह्मात्मक ब्रह्म अन्तर्यामी आत्मावाला सबै हुन्छन्। यस कारणले अतः भनेको सबै ब्रह्मात्मक भएको होला। देव मनुष्यादि जति छन् शरीरहरू ती पनि ब्रह्मात्मक भएको हुनाले देव मनुष्य यक्ष, हामीले देव भन्छौँ केवल शरीरलाई भन्दैनौँ, अब यो शरीर विशिष्ट आत्मालाई भनिन्छ। शरीरले युक्त आत्मालाई देव भन्छन्, मनुष्य शरीरले युक्त आत्मालाई अहम मनुष्य भन्छौँ, मनुष्य शरीरले युक्त। यक्ष राक्षस सबैमा यसरी सम्झिनु, देव मनुष्य यक्ष राक्षस पशु मृग पक्षी वृक्ष लता काष्ठम शिला तृण घट पट इत्यादि सर्वे प्रकृति प्रत्यय योगेन अविधायकतया प्रसिद्धा शब्द। चित अचित वाचक शब्दहरू बताइँदैछन्। देव मनुष्य यक्ष राक्षस पशु मृग पक्षी यो सब चेतनवाचक शब्द भए, माने चेतन का शरीर भएका। वृक्ष लता, वृक्ष पनि कर्मले पाइने शरीर हो, लता पनि त्यही नै हो। काष्ठ त देव शब्द मनुष्य शब्द यक्ष शब्द राक्षस जति जति शब्दहरू अहिले बताइएका छन् चेतना चेतनवाचक शब्द, यिनी सबै शब्दहरू इत्यादय शब्द भने ये शब्द कस्ता छन्, केवल प्रकृतिको पनि प्रयोग हुँदैन, केवल प्रत्ययको पनि प्रकृति हुँदैन प्रयोग हुँदैन, अपितु
प्रकृति र प्रत्यय मिलाएर मात्रै लोकमा प्रयोग गरिन्छ, शब्दहरूको प्रयोग गरिन्छ। जति शब्द हुन्छन् प्रकृति प्रत्ययको योगले वाचक बन्दछन्। न केवल प्रकृति प्रकृतव्य न केवल प्रत्यय भनेर महाभाष्यकार पतञ्जलि भन्नुभएको छ। न केवल प्रकृतिको प्रयोग हुन्छ, न केवल प्रत्ययको प्रयोग हुन्छ, अपितु प्रकृति र प्रत्ययलाई मिलाएर प्रकृति प्रत्यय विशिष्ट शब्द कुनै अर्थको वाचक हुन्छ। घट भन्छौँ हामीले, त घट प्रकृति सुप्रत्यय तिङ प्रत्यय त्यो वाचक हुन्छ घटको शब्दको। त्यही बताइँदैछ कि सबै जो शब्द हुन् देव मनुष्य आदि गरिएका सबै शब्दहरू प्रकृति प्रत्यय योगेन प्रकृति र प्रत्ययको सम्बन्धले अविधायकतया प्रसिद्ध, अर्थबोधक रूपले प्रसिद्ध। अविधायक माने वाचक, वाचक रूपले प्रसिद्ध भएका जति शब्द छन् देव मनुष्य आदि शब्द लोकमा ती शब्दहरू तत्तद वाच्यतया प्रतीयमान, तत्तद अर्थका वाच्य रूपले प्रतीयमान छन्। जस्तै देव शब्द देव शरीर विशिष्ट आत्माका वाचक छन्। लोकमा प्रसिद्ध देव भनेपछि देव शरीर युक्त आत्मालाई भनिन्छ। त घट भनेपछि घटले युक्त भयो, घटत्वले युक्त भयो, घटलाई प्रतिपादन गरिन्छ। त लोकमा तत्तद वाच्यतया प्रतीयमान तत्त संस्थान वस्तु शब्दको वाच्य रूपले, शब्दको लोकमा तत्त शब्दको वाच्य रूपले जो प्रसिद्ध छन् प्रतीयमान छन् कुन कुन तत्त संस्थान त्यो संस्थानले आकृतिले युक्त भएका वस्तुहरू, देवत्व संस्थान, मनुष्यत्व संस्थान, घटत्व संस्थान इत्यादि तत्त संस्थानले युक्त जो वस्तु हुन् ती वस्तु मुखेन त्यो वस्तुको माध्यमबाट जो माध्यमद्वारा के बताउँछन् त ती अविधायक रूप प्रसिद्ध शब्दहरू भन्दा तद अभिमानी जीव त्यो वस्तुको भित्र विराजमान म देव हुँ म मनुष्य हुँ भनेर अभिमान गर्नेवाला, म देव हुँ भनेर यस प्रकारले मान्नेवाला, म मनुष्य हुँ भनेर त्यो अभिमान देव भयो, अधिष्ठाता देवहरू भयो। म हुँ भनेर यस प्रकार अभिमान जीव, त्यो जीवलाई बचायो। तथा जीवका भित्र विद्यमान परमात्मा, देव शरीरका भित्र जीव छ, जीवको भित्र अन्तर्यामी परमात्मा छ। त यस प्रकारले तद अभिमानी जीव तथा तदन्तर्यामी त्यो जीवको पनि अन्तर्यामी जो परमात्मा, त्यो परमात्मा पर्यन्त संघातस्य वाचवा, परमात्मा पर्यन्त पूरा समुदायका वाचक छन् सबै शब्दै। किन नाम रूप विभाग गर्दा परमात्मा सबैको भित्र प्रवेश गरेको हुनाले जति शब्द छन् संघातका वाची छन्। जस्तै मनुष्य शब्द हो, मनुष्य शरीरले युक्त जीवात्मा, जीवात्मा शरीरक परमात्मा, तो परमात्मा पर्यन्त वाचक छन् सबै शब्द। यो संघातका भन्नाले शरीर भित्र आत्मा और परमात्मा यस समुदायका वाचक छन्। केवल घट शब्द घटको मात्रै छैन, घट अन्तर्यामी परमात्मा पर्यन्त वाचक। त्यस्तै प्रकार देव शब्द देव शरीरक ब्रह्मान्तर अब जीवान्तर्यामी ब्रह्म पर्यन्तका वाचक। सबै शब्द सबको भित्र ब्रह्म प्रवेश गरेको हुनाले ये जीवका वाचक अचित वस्तुका वाचक शब्द केवल त्यहाँ नै विश्राम लिँदैनन्, अपितो ब्रह्म पर्यन्त वाचक हुन्छन्। यो यसबाट सिद्ध हुन्छ। यति एवं अब अगाडि बताइँदैछ तत्त्वमसि शब्दको अर्थ प्रतिपादन गर्नु छ। तत्त्वमसि अद्वैत मतमा 4 महावाक्य भनेर भनेका छन्। यसको सबभन्दा प्रधान तत्त्वमसि नै हो। तत्त्वमसिको अर्थ के हो वास्तवमा? यसलाई प्रतिपादन गर्नलाई केवल उस वाक्यलाई लिएर मात्र अर्थ हुँदैन, प्रकरण हेर्नुपर्छ। उपक्रम, उपसंहार इत्यादि जो षड्विध लिङ्ग तात्पर्य लिङ्ग हुन्, 6 प्रकारका वाक्यको तात्पर्यलाई बताउनेवाला हुन्। ती सबै विचार गरेर अर्थ गर्नुपर्दछ र यसरी ब्रह्म पर्यन्त सबै शब्द वाचक भए, सबैका वाचक शब्द ब्रह्म पर्यन्तका वाचक भए।
भन्ने यो बताइयो। अब अगाडि बताइँदैछ एवं समस्त चिदात्मक प्रपञ्चस्य, इस प्रकार समस्त जो चेतना चेतन युक्त प्रपंच माने जगत हो, चिद चिदात्मक, चिद अचित स्वरूप, यहाँ आत्म शब्द चिद चिद रूपी, चेतना चेतन रूपी जो प्रपंच हो, इस प्रपंच को क्या बताइँदैछ सद उपादानता, सद नै उपादान कारण हो, सत शब्द वाच्य ब्रह्म को नै उपादान कारणता तथा सन्निमित्तता, यो जगत का प्रति सत नै निमित्त कारण छ, तथा सदाधारता, यस जगत को सत नै आधार हो, आधार भएको हुनाले सदाधारत्व, सदुपादानत्व, सन्निमित्तत्व तथा सदायतनत्व, आयतन भन्छन् आधारलाई। यस कारणले सदायतना माने सदाधारा, सत आधारवाला सबै छन्। सदायतना आयतन शब्द दिएर सन्निमित्त सदाधारता, यो सदा सदा जो आयतन बताएको छ त्यसलाई त्यसको पर्याय रूपमा बताइन्छ, अर्थ बताइँदैछ सदाधारता, सत नै सबैको आधार हो, तथा सन्निमित्तता, सत शब्द वाच्य ब्रह्मका नै यिनी सबै नियम्य हुन्, प्रशास्य हुन्। यसरी सन्नियम्यता, सतको सद्द्वारा नियम्यत्व, नियम्यता तथा सत्शेषता, सत शब्द जति सत शब्द वाच्य ब्रह्म हो त्यसका यी सबै शेष हुन्, भोग्य हुन् उस परमात्मा का। पहिले अर्थ गरिएको थियो यथेष्ट विनियोगार्हत्वम शेषत्वम, शेषीले आफ्नो इच्छा अनुसार आफ्नो उपयोगमा लिन सक्ने वस्तुलाई शेष भन्छन्। यथा शख चन्दनादि, शख चन्दन वनितादि भनिन्छ, माला चन्दन वस्त्र इत्यादि त्यो धारण गर्नेवाला व्यक्तिका प्रति शेष हुन्। त्यस्तै प्रकारले यो सारा चेतना चेतन जगत पनि उस ब्रह्मका प्रति शेष हो। यसरी चेतना चेतनलाई सत्शेषता, सतका प्रति शेषत्व छ इत्यादि सर्वम च, यो सब अर्थलाई यस श्रुतिबाट बताइँदैछ अगाडिको। सन्मूला सौम्यमा सर्वा प्रचना प्रजा सदायतना सत्प्रतिष्ठा, हे सौम्य इमा सर्वा प्रजा, यी जति प्रजाहरू छन् प्राणीहरू छन् सबै सन्मूला सत्मूल हुन्। सत छ मूल माने कारण जसको, यस्ता सन्मूल छन्। सन्मूल शब्दले दुईटै लियो, उपादान कारण निमित्त कारण, सद उपादान कारणवाला सद निमित्त कारणवाला। ये सन्मूला शब्दले बताइयो, इमा सर्वा प्रजा सन्मूला अर्थात सद उपादान का असन्निमित्त का छ सर्वा प्रजा, तथा सदायतनाले अर्थ इन सबैको आधार सत नै हो, सत आधार वाला हुन्। सदायतना, आयतन माने आधार, सदायतना माथि आधार भनेर व्याख्या गरेको छ। सत प्रतिष्ठा, सतमा नै आश्रित रहने भएका, प्रलयमा यी सबैको आश्रय को परमात्मा। सती प्रतिष्ठा यासामता, सतमा नै यिनको प्रतिष्ठा थियो, आश्रय थियो, उसैमा रहन्थ्यो यिनी भनेर बताइयो। यसमा यति चीज बताइयो कि माथि जो बताए सदुपादानता, सन्निमित्तता, सदाधारता, सत्शेषता, सन्नियम्यता इत्यादि यो श्रुतिद्वारा प्रतिपादन गरियो। इति विस्तरेण प्रतिपाद्य, विस्तार रूपले संक्षेपमा जो उत्पत्ति बताएको थियो, सन्मूलक बताएको थियो, त्यसलाई सन्मूला सौम्यमा भनेर यस वाक्यद्वारा पिताले पुत्रलाई विस्तारले प्रतिपादन गर्नुभयो कि यस जगतको उपादान कारण पनि सत शब्द वाच्य ब्रह्म हुन्, निमित्त कारण पनि उनै हुन्, तथा उनै नै सबका आधार हुन्, त उनी नै सबका नियामक हुन्, उनै सत शब्द वाच्य ब्रह्म सबैका शेषी हुन्, यो सब शेष हुन्। यिनी सबै यो सबै यस वाक्यद्वारा इत्यादि न विस्तरेण प्रतिपाद्य, संक्षेपमा बताएकालाई विस्तारले यस वाक्यद्वारा प्रतिपादन गर्नुभयो उहाँले। अब प्रतिपादन गरेर अनि के बताउनु भयो त अगाडि भन्दा, कार्य कारण भावादि मुखेन, ब्रह्म भयो कारण, यिनी सबै भयो कार्य, तो कार्य कारण भावादि वर्णनको माध्यमद्वारा अब अगाडि बताइँदैछ ऐतदात्म्यमिदं सर्वं तत्सत्यम।
सन्मूला ये पूरा वाक्य यसरी छ। सन्मूला सौम्यमा सर्वा प्रजा सतायतना सत्प्रतिष्ठा ऐतदात्म इदम सर्वम तत्सत्यम स आत्मा तत्त्वमसि श्वेतकेतो। यहाँसम्म एउटा वाक्य जान्छ, यो वाक्य पूरा। तो पहले विस्तारले यति ऊपर बताइएका ती विषयहरू बताएर अगाडि कार्य कारण भाव आदि वर्णनको माध्यमद्वारा उहाँले बताउनुहुन्छ ऐतदात्मिदं सर्वं तत्सत्यम इति। कृष्णस्य जगत ब्रह्मात्मकत्वमेव, समस्त जगत ब्रह्मात्मक हो, ब्रह्म अन्तर्यामी आत्मा भएको समस्त जगत छ भन्ने यो पहिले नै प्रतिपादन गरियो। तो समस्त जगतको ब्रह्मात्मत्वमेव सत्यम, ब्रह्मात्मक हुनु नै सत्य छ। सबै जगतको भित्र ब्रह्म आत्म रूपले प्रविष्ट छन्। यस कारणले सारा यो जगतको ब्रह्मात्मकत्व, ब्रह्म अन्तर्यामी रूपले रहनु यही नै सत्यम तत्सत्यम माने। ऐतदात्म इदम सर्वम, ऐतदात्म माने यो ब्रह्म आत्मा हुनु नै यो जगतको सत्य हो। ऐतदात्म इदम सर्वम ऐतदात्म्यम, यो सबै जगत ऐतदात्म्यम माने एतदात्मकम ब्रह्मात्मकम, तत्सत्यम ब्रह्मात्मक हुनु सत्य हो इति प्रतिपाद्य। कृष्णस्य जगत स एव आत्मा, समस्त जगत के हो ब्रह्मात्मक हो र समस्त जगत को ब्रह्म आत्मा हुन्। जगत ब्रह्मात्मक हो, त्यस जगत का अंतर्यामी आत्मा परमात्मा हुन्। कृष्णम जगत तस्य शरीरम, जब समस्त जगत का आत्मा परमात्मा भएपछि समस्त जगत के भयो? समस्त जगत ब्रह्म को शरीर भयो, शरीर सिद्ध हुन्छ। कृष्णम च जगत तस्य शरीरम, तस्मात् यस कारणले के हुन्छ? सबै शब्दहरू ब्रह्म पर्यन्तका वाचक हुन्छन्। तस्मात् माने समस्त जगत ब्रह्मात्मक र समस्त जगत को ब्रह्म आत्मा भएको कारणले तुम शब्दवाच्यम अपि जीव प्रकारम ब्रह्मैव। अब जुन शब्दले पनि बताएपछि के हुन्छ त भन्दा जीव प्रकारक, जीव जसको प्रकार माने विशेषण छ त्यस प्रकारको ब्रह्मलाई नै बताउँछ। त सबै शब्द ब्रह्म पर्यन्त कथन छन्, वाचक छन्। यस कारणले तत्त्वमसिमा जो तुम शब्द छ त्यो तुम शब्दको वाच्य पनि जीव प्रकारम ब्रह्मैव, जीव जसको प्रकार छ त्यस्ता प्रकारको त्यो तुम शब्दको वाच्य पनि ब्रह्म नै हुन्छ। कसरी बताउँछ भन्दा जीव उसको प्रकार माने शरीर, जीव शरीरक ब्रह्मलाई बताउँछ तुम शब्दले। सबै शब्द ब्रह्म पर्यन्तका वाचक हुन्छन्। त्यो तुम शब्द पनि, तुम शब्दको पनि वाच्य जीव छ प्रकार जसको, यहाँ क प्रत्यय गरेको छैन किनकि शेषाद विभाषाले क प्रत्यय विकल्पले हुन्छ। यहाँ हुनुपर्छ जीव प्रकारकम ब्रह्मैव, जीव जसको प्रकार माने विशेषण छ यस्ता प्रकारको ब्रह्म नै हो तुम शब्दको वाच्य पनि। तुम शब्दले बताइने पनि जीव जसको प्रकार छ यस्ता प्रकारको जीव प्रकारकम ब्रह्मैव, जीव प्रकार भएको जीव प्रकारवाला ब्रह्म नै तुम शब्दको पनि वाच्य हुन्छ। तुम शब्दले पनि के बताउँछ? जीवात्माको शरीरलाई बताएर, जीवात्मालाई बताएर त्यसको अन्तर्यामी आत्म पर्यन्त ब्रह्मलाई, ब्रह्म पर्यन्तलाई बताउँछ। जब सबै शब्द ब्रह्म पर्यन्त छन् त तुम शब्द पनि ब्रह्म पर्यन्त हुन्छ। सर्वस्य ब्रह्मात्म प्रतिज्ञातम, जो ब्रह्म सबैको अन्तर्यामी आत्मा हो, समस्त चेतना चेतन जगत ब्रह्मात्मक हो, यस प्रकारले जो प्रतिज्ञा गरियो त्यो प्रतिज्ञात अर्थलाई नै एक जीवमा उपसंहार गरिन्छ, जीव विशेषमा। तत्त्वमसि इति जीव विशेषे उपरितम, सबै जगत ब्रह्मात्मक हो, सबै जगत ब्रह्म को शरीर हो, यो कुरा सत्य हो। अनि यस कारणले तिमी पनि ब्रह्मात्मक हो। तिमी भनेर एउटा जीवलाई, सबै भएपछि त्यो सबै भित्र जीव पनि त पर्यो। सबै ब्रह्मात्मक हो भनेर भनेपछि सबै त आएन। सर्वे ब्राह्मण आगच्छन्तु भनेपछि के हो? सर्वशब्दले सबैलाई आयो नि त। त्यतै सबै जगत ब्रह्मात्मक हो भन्दा देवदत्त पनि आयो। जस्तै भनिन्छ
कि सर्वे ब्राह्मण आगच्छन्तु देवदत्तोपि आयातु भन्यो। सो सबैभन्दा त देवदत्तलाई पनि प्राप्त थियो, त्यसमा विशेष रूपले एउटा नाम लिएर देवदत्त पनि आओस् भनेर विशेष रूपले भन्यो। त्यस्तै प्रकारले समस्त जगत ब्रह्मात्मक हो, सबै चेतनाचेतन वस्तु ब्रह्मात्मक हो, यस कारणले तिमी पनि ब्रह्मात्मक हौ, यो अर्थ भन्छ। तत्त्वमसि भन्यो। सामान्य रूपले बताएको जो अर्थ हो एक विशेषमा उदाहरण, जीव विशेषमा उदाहरण रूपले बताइन्छ, किनकि सबै ब्रह्मात्मक हो, तिमी पनि ब्रह्मात्मक हौ। तत्त्वमसि, तत्को तुमको अहिले अर्थ पछाडि गरिँदैछ फेरि। यसलाई विस्तार रूपले रामानुज स्वामीले धेरै यसलाई विवरण गर्दै क्रमशः जानुभएको छ, किनकि यो कठिन विषय भएको हुनाले यसलाई बार बार व्याख्या गर्न आवश्यक हुन्छ। जीव विशेष उपरितम, तुम भनेको के हो? जीव विशेष हो, सम्बोध्य चेतन। अब मध्यम पुरुष त व्याकरणको अनुसारले ईश्वत शब्दको प्रयोग हुँदा उसको मध्यम पुरुष हुन्छ, यस कारणले तुम भनियो। तत्त्वमसि भनियो। तुम शब्दको प्रयोग भनेको हुनाले असी प्रयोग मध्यम पुरुषको प्रयोग भयो। तात्पर्य यही हो कि सबै ब्रह्मात्मक हुन्, तिमी पनि ब्रह्मात्मक हौ। तत्त्वमसि, त्यही त्यो ब्रह्मात्मक तिमी पनि हौ भनेर यहाँ एक जीव विशेषमा उपसंहार गरेको, केवल उपसंहृतम एतदुक्तम भवति। अब यसलाई फेरि विस्तार गर्न अझै स्पष्ट गर्दै हुन्छ रामानुज स्वामीले। ऐतदात्म्यम् इदं सर्वम, ऐतदात्म्यम् भनेर के गरियो? चेतना चेतन सबैलाई बताइयो। इदम सर्वम यस शब्दले बताएर, किनकि केवल चेतनलाई पनि हुँदैन इदम भन्ने। इदम सर्वम भनेर चेतना चेतन प्रपञ्चलाई, चेतन र अचेतनले युक्त भएको जो जगत हो यसलाई इदम सर्वम बनाइयो। ऐतदात्म्यम् इदम सर्वम भने त, इदम सर्वम ऐतदात्म्यम् इति निर्दिश्य, यस प्रकारले उच्चारण गरेर उपदेश दिएर इदम सर्वम, यस प्रकार चेतना चेतन प्रपञ्चलाई इदम सर्वम शब्दले निर्देश गरेर, अनि तस्य प्रपञ्चस्य, त्यस प्रपञ्चको एषा आत्मा बताइयो। ऐतदात्म्य भनेर त्यस प्रपञ्चको ए आत्मा हो। इदम सर्वम भनेर चेतना चेतनलाई बतायो। ऐतदात्म्यम, इस चेतना चेतनको आत्मा प्रपञ्चको परमात्मा हुन्। यस आत्मा, आत्मा पुल्लिङ्ग भएको भने यस आत्मा भनेको। यस आत्मा इति प्रतिपादितः। अब यहाँ हेर्नु, एष आत्मा यस्य स एतदात्मा, एतदात्मा एव ऐतदात्म्यम्। यहाँ स्वार्थमा स्याही भएको छ। समस्त यो जगत ब्रह्मात्मक छ भनेर अर्थ गर्नु। ऐतदात्म्यम् भनेको एतदात्मकम्, इदम सर्वम ऐतदात्म्यम्, यो सबै चेतना चेतन रूप जगत ऐतदात्म्यम्, यस सत्शब्दले बचाइने ब्रह्मात्मक हो। ब्रह्म यसको अन्तर्यामी हो, यो सबै शरीर हो। ऐतदात्म्यम् इदम सर्वम तत्सत्यम, ब्रह्म शरीर भएको हुनाले ब्रह्मात्मक हुनु यो सत्य हो। तत्सत्यम, स आत्मा, त्यो परमात्मा चेतना चेतन जगतको सबैको आत्मा हो, अन्तर्यामी आत्मा। तत्सत्यम तत्त्वमसि, जब सबै ब्रह्मात्मक हुन् यो कुरा सत्य हो, परमात्मा सबैको आत्मा हो। तत्त्वमसि, त्यही नै, त्यस्तै त्यही तिमी पनि हो भनेको मतलब ती ब्रह्मात्मक तिमी पनि हो। यसलाई आनन्द रामानुज स्वामीले पुनः एक एक व्याख्या गर्दै हुनुहुन्छ। यहाँ के गरिँदैछ? प्रपञ्चोद्देश्येन ब्रह्मात्मकत्वं प्रतिपादितम्। इदम सर्वमले प्रपञ्चको उद्देश्य गरियो, ब्रह्मात्मकत्व यहाँ प्रतिपादन गरियो। उद्देश्य र विधेय भाव हुन्छ। जस्तै हामीले व्याकरणको हेरौँ, इको यणची, इकलाई उद्देश्य गरेर यणको विधान गरिन्छ। त्यस्तै प्रकारले इदम सर्वम भनेर सारा जगतलाई उद्देश्य गरेर ब्रह्मात्मत्वको विधान गरिँदैछ। यहाँ प्रतिपादित भने विधीयते, ब्रह्मात्मकत्वम प्रपञ्चलाई उद्देश्य गरेर ब्रह्मात्मत्वकोलाई प्रतिपादित माने विधान विहितम।
यो सबै भनेर प्रपञ्चलाई उद्देश्य गर्यो गरेर ब्रह्मात्मकम सबै ब्रह्मात्मक हो, यसको भित्र सबै यी सबैको भित्र ब्रह्म आत्मरूपले विद्यमान छ, ब्रह्मात्मक हो इति प्रतिपादितम तदिदम ब्रह्मात्मकत्वम। अब यहाँ विचार गर्नु छ, आत्म शब्दको स्वरूप अर्थ पनि हुन्छ, अन्तर्यामी आत्मा पनि हुन्छ। ब्रह्मात्मकम भनेको ब्रह्मरूप पनि अर्थ हुन्छ, अब ब्रह्म आत्मावाला पनि हुन्छ। अब के अर्थ गर्ने हो? शङ्कराचार्यले ब्रह्मरूप अर्थ गर्नुभएछ। यो सारा जगत ब्रह्मदेखि अभिन्न हो। अभिन्न कसरी हुन्छ? यदि भिन्न छैन यस कारणले हो। जीव ब्रह्मलाई गर्दा अनि तोम तत् असि यो अर्थ फेरि पछाडि आउँदैछ, उहाँको अनुसार पनि अर्थ बताइँदैछ। त जीवलाई ब्रह्मरूप बताइन्छ, ब्रह्मदेखि अभिन्न बताइन्छ। त यहाँ अब विचार गरिँदैछ, यहाँ ब्रह्मात्मक भनियो। अब यो आत्म शरीर भाव यसलाई कसरी लिनु? ब्रह्मात्मकत्व दुवै पक्षले मानिएको छ। ब्रह्मात्मक सारा जगत हो भनियो। अब यसमा यो कसरी ब्रह्मात्मक हो? ब्रह्मदेखि अभिन्न भएको हुनाले या ब्रह्मको शरीर भएको हुनाले, यो विचार गर्नु छ। अब हामीले विचारेर यो कुरा के छ त? अब ब्रह्म स्वरूपतः ब्रह्मात्मक हो, ब्रह्मरूप हो, अथवा शरीरात्म भाव भएको सम्बन्ध भएको हुनाले ब्रह्मात्मक हो, यो विचार गर्नु छ रे भन्दै हुनुहुन्छ रामानुज अगाडि। तदिदम ब्रह्मात्मकत्वम सारा जगत ब्रह्मात्मक हो भनियो। अब ब्रह्मात्मकत्वका आत्मका अर्थ दुईटा हुन्छन्, स्वरूप र अन्तर्यामी आत्मा। त अब कसरी लिनु? अब प्रश्न गरिँदैछ। तदिदम ब्रह्मात्मकत्वम किम आत्मशरीर भावेन उत स्वरूपेन? ब्रह्मात्मक भाव जो बताइयो आत्मशरीर भावेन, आत्मशरीर भावले या आत्मा शरीर शरीरी भावले, आत्मशरीर ब्रह्म आत्मा जगत शरीर त यसो भएको हुनाले ब्रह्मात्मक हो, अथवा ब्रह्मरूप भएको हुनाले ब्रह्मस्वरूप भएको हुनाले ब्रह्मात्मक हो। के मान्ने हामीले? के यसमा कसरी निर्णय गर्ने? हामी एक पक्षले भन्दैछन् यो ब्रह्म अन्तर्यामी रूप भएर शरीरात्म भाव सम्बन्ध भएको हुनाले ब्रह्मात्मक छ। अर्को पक्षले भन्दैछ स्वरूपले अभेद भएको हुनाले ब्रह्मात्मक हो भनेर। अब के मान्ने त? यसको विवेचनीयम, यस विचार गर्नु छ रे, यसको विचार गर्नु छ। स्वरूपले मान्ने कि आत्मशरीर भावले? आत्मशरीर भावले सम्बन्ध होनामा अभेद निर्देश हुन्छ। अहम देव अहम मनुष्य भनिन्छ। देव आदि हुन्, देव आदि हो शरीर, देव हो शरीर, अहम भनेको आत्मा हो। त वहाँ अभेद निर्देश गरिँदैछ। अहम देव भनियो। अब देव शरीरदेखि अभिन्न भएको हुनाले देव शरीर रूप भएको हुनाले अहम देव भनियो, अथवा देव शरीरवाला भएको हुनाले अहम देव भनियो। यो विचार गर्नु पर्यो। यस्तै यहाँ विचार गर्नु छ। अहम देव भनेपछि देव शरीरात्म भाव सम्बन्धले अभेद निर्देश गरियो, म देव हुँ भनेर, अथवा देव र आत्मामा अभेद भएको, देव शरीर र आत्मामा अभेद भएर, यही विचार गर्नु छ। देव शरीरलाई भन्यो यो ब्रह्मात्मक देव शरीर हो भन्यो, या जीवात्मक हो भन्यो। जीवात्मक भनेपछि जीव रूप हो अथवा जीव आत्मावाला हो, ये विचार गर्नुपर्छ। त्यस्तै प्रकारले यो सारा जगत ब्रह्मात्मक हो भन्यो। त शरीरात्म भाव सम्बन्ध हो, शरीरात्म भाव सम्बन्ध जहाँ हुन्छ अभेद निर्देश हुन्छ। अहम देव भन्यो। अहम देवको अर्थ अहम देव शरीरका अर्थ हो, म देव शरीरवाला हुँ। अहम मनुष्यको अर्थ म मनुष्य शरीरवाला हुँ। शरीरात्म भाव सम्बन्ध भएको हुनाले अभेद निर्देश छ। म देव म मनुष्य भनेर भनिन्छ। किन? यो शरीरात्म भाव सम्बन्ध भएको हुनाले यहाँ अभेद निर्देश भएको। त्यस्तै प्रकारले जगत ब्रह्ममा पनि शरीरात्म भाव सम्बन्ध भएको हुनाले पनि इदम सर्वम ब्रह्म भने ब्रह्मात्मक भन्न सकिन्छ। यसरी हो, अथवा दुवैमा अभेद भएको हुनाले। त अब के मान्ने? यही विचार गर्नु छ। विवेचनीय, यसलाई विशेष रूपले विचार गर्नु पर्दछ भनेर प्रश्न राख्नु पर्यो आउनु स्वयंले। के गर्ने अब भन्दा अब पहिलो पक्ष लिनुहुन्छ, यो लिनुहुन्छ स्वरूपेनवाला द्वितीय पक्ष। स्वरूपेन चेत जगत र ब्रह्म
एक स्वरूप भएको अभेद स्वरूप भएको हुनाले ब्रह्मात्मक हो भनेर यदि यस्तो मान्दछौँ भनेपछि के दोष आउँछ त? स्वरूपेण चेत ब्रह्मण सत्य संकल्पत्वादय तदैक्षत बहुश्याम इति उपक्रम अवगता बाधिता भवन्ति। स्वरूपले यदि ब्रह्मात्मक मान्य हो भने उपक्रममा ब्रह्मका अनेक गुणहरू वर्णन गरेका छन्। सत्य संकल्पत्व, सर्वशक्तित्व वर्णन छ। तदैक्षत बहुश्याम प्रजाय, उस परमात्माले ईक्षण गरे, संकल्प गरे। तत्तेजो असृजत, तो संकल्प गर्न साथ सृष्टि गरिहाले भनेको हुनाले संकल्प ऐक्षत भनेको हुनाले संकल्प गर्नु, संकल्प रूप धर्म सिद्ध हुन्छ उसमा। और संकल्प गर्न साथ सृष्टि गरेको हुनाले सत्य संकल्प, जो संकल्प गर्यो त्यो बिल्कुल सत्य हुन्छ। तो ये सब गुणहरू वहाँ सिद्ध हुन्छन्। ब्रह्मण सत्य संकल्पत्वादय, सत्य संकल्पत्व तथा सर्वशक्तित्व, अन्य जो छ प्रकरणमा, अन्य प्रकरण बताइएका सर्वज्ञत्व, सर्वशक्तित्व इत्यादि, यिनी सबै गुणहरू बाधित हुन्छन्। बहुश्याम प्रजायति उपक्रम अवगता बाधिता भवन्ति। सत्य संकल्पत्वादय गुणः, परमात्मा का सत्य संकल्पत्व आदि जो पहले बताइए थे तीन गुणहरू स्वरूपेण यदि ब्रह्मात्मक माने अभेद मान्य हो भनेपछि गुणहरू सबै श्रुतिले बताइएका जो आरम्भमा ज्ञात भएका छन् तिनी सबै बाधित हुन्छन्। यस कारणले यो पहिलो पक्ष त मान्न उचित छैन। अब शरीरात्म भाव सम्बन्धले अब यसलाई विस्तार अब भोलि गर्नेछौँ। स्वरूपले या शरीरात्म भाव सम्बन्धले भन्ने यसको विवेचना फेरि अगाडि जानेछ। यो फेरि अगाडि त जाँदैछ र हामीले यहाँ नै विश्राम गर्दैछौँ। तत्त्वमसीको व्याख्या गर्नु यो कसरी गर्ने भन्दा यसको व्याख्या रामानु स्वामीले पूर्वापर सबै प्रकरण मिलाएर सबै श्रुतिका वाक्यहरूले मिलालाई गर्नुभएको छ र एक पक्षलाई लिएर मात्र अर्थ गर्नु हुँदैन, सबै श्रुतिको समन्वय गरेर गर्नुपर्छ भनेर समन्वय पक्षलाई रामानु स्वामीले यहाँ उपस्थित गर्नुभएको छ। र यस्ता प्रकारको विशेष यो वेदार्थ संग्रह उपनिषदको अर्थरूप पनि हो। विशेष श्रुतिहरूको अर्थ गरिएछ र पूर्वापर सबै अवलोकन गरेर यसको निर्णय गरिएछ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वर्यम सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यम अवादिशं तन्माम आवीत तद्वक्तारम आवीत आवीत माम आवीत वक्तारम शांति शांति शांति। ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राण चक्षु श्रोत्रम अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनिरते उपनिषद धर्मास् ते मयि सन्तु ते मयि सन्तु। शांति शांति शांतिर्भवतु।